लोकसेवाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियो एपिसोडमा लोकसेवा आयोगद्वारा सोधिने विभिन्न तहको लागि 30 महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू लिएर उपस्थित भएको छु, जसमा लेभल आई र लेभल आई गरी जम्मा 30वटा प्रश्नहरूको समाधान गर्नेछु। भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? क 450वटा, ख 460वटा, त्यसै गरी प्रश्न नम्बर ग रहेको छ 462वटा र प्रश्न नम्बर घ रहेको छ 465वटा। यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर ख 460वटा। त्यसै गरी आजको लागि अर्को प्रश्न रहेको छ। हाल सार्कका महासचिव को हुन्? सेरेप ताइन, अप्सन नम्बर ख साहिदुल इस्लाम, अप्सन नम्बर ग रहेको छ अमजद हुसेनबी, अप्सन नम्बर घ रहेको छ आन्द्रे एजोलो। यसको लागि सही आन्सर रहेको छ अप्सन नम्बर ग अमजद हुसेनबी। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित गर्न प्रयोगमा ल्याइएको सफ्टवेयरलाई के नामकरण गरिएको छ? अर्लो पोर्ट, नेपाली पोर्ट, सिक्युरिटी पोर्ट। यसको लागि सही उत्तर रहेको छ नेपाली पोर्ट। त्यसै गरी म तपाईँहरूलाई आजको अर्को प्रश्नतर्फ लाँदैछु। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन 2077 भदौ 2 मा भएको हो। त्यसैले हाम्रो लागि यसको अप्सन रहेको छ अप्सन नम्बर बी अथवा ख। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। एकादशकी महारानी उपन्यासका लेखक को हुन्? अप्सन नम्बर क भानुभक्त आचार्य, अप्सन नम्बर ख कृष्णलाल अधिकारी, ग वासुदेव शर्मा लुइटेल, घ केशवराज पिडाली। एकादशकी महारानी उपन्यासका लेखक केशवराज पिडाली हुन्। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। सौर्यमण्डलको सबैभन्दा चम्किलो तारा कुन हो? क अल्फा सेन्टाउरी, ख प्रोक्सिमा सेन्टाउरी, ग डग स्टार, घ रिजेल। यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर ग डग स्टार। त्यसै गरी आजको अर्को प्रश्नतर्फ लान्छु तपाईँहरूलाई। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। देखाएका कथनहरूमध्ये कुन कथन गलत छ? हामीले यसमा चाहिँ गलतलाई छान्नुपर्नेछ। लागौँ अप्सनहरूतर्फ। नेपालको प्रामाणिक समय ग्रिनविच भन्दा 5 घण्टा 45 मिनट ढिलो छ भनेको छ। यो प्रश्नले ढिलो छैन, यो चाहिँ चाँडो छ अथवा छिटो छ भनेर भनौँ। त्यसैले हाम्रो चाहिँ यो अप्सन सुरुमै गलत भएको छ। अप्सन नम्बर ख भारतका 5 प्रदेशको सिमाना नेपालसँग जोडिएको छ। काठमाडौँ उपत्यकाको सर्वोच्च पहाड फुलचुकी हो, यो पनि सही छ। नेपालको औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर छ, यो पनि सही नै छ। गलत कथन भनेको अप्सन नम्बर क गलत रहेको छ। त्यसैले हाम्रो आन्सर हुन्छ अप्सन नम्बर क। लागौँ आजको अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। निम्न मध्ये कुन कथन सही छन्? हामीहरूले सही कथनलाई छान्नुपर्ने हुन्छ यसमा। लागौँ अप्सनतर्फ। अप्सन नम्बर आई रहेको छ। अमेरिकाले सन् 1783 मा स्वतन्त्र प्राप्त गरेको थियो, यो आन्सर सही छ। भ्रष्ट चर्चलाई नष्ट गरिदियो भन्ने साहित्यकार नेपाली बोनापार्ट हुन्, यो पनि हो, सही छ। मानव अधिकारको पहिलो लिखित दस्तावेज म्याग्ना कार्टालाई भनिन्छ, यो पनि सही छ। रुसी अक्टोबर क्रान्तिलाई बोल्सेविक क्रान्ति पनि भनेर चिनिन्छ, यो पनि सही छ। त्यसैले हामीले अप्सन छान्नु पर्दाखेरि माथिका सबै अप्सनहरू सही छन्। त्यसैले अप्सन नम्बर घ नै हाम्रो सही आन्सर हुन आउँछ। अब म तपाईँहरूलाई प्रश्न नम्बर 9 तर्फ लाँदैछु। तलका मध्ये नमिल्ने जोडा छान्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ अब हामीहरूले सरसर्ती नमिल्ने जोडालाई मात्रै छान्नुपर्ने छ। यसमा समूह 1 र समूह 2 गरेर 2 समूहहरू दिएको छ र हामीले नमिल्ने जोडालाई मात्रै छान्नुपर्ने छ। जस्तो योग नरेन्द्र मल्ल तमाखुमा विष परेर मर्ने राजा, यो ठिक छ। योग नरेन्द्र मल्ल तमाखुमा विष परेर मर्ने राजा हुन्। अभय मल्ल भूकम्पमा परेर मर्ने राजा हुन्, यो पनि ठिकै छ। सिद्धिनरसिंह मल्ल बौला राजा होइनन्, लक्ष्मी नरसिंह मल्ल बौला राजा हुन्। त्यसैले चाहिँ यो अप्सन चाहिँ मिल्दैन। प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा हुन्, यो पनि ठिक छ। त्यसैले सिद्धिनरसिंह मल्ल बौला राजा होइनन्, बौला राजा भनेर लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। आजको अर्को प्रश्नतर्फ लान्छु म तपाईँहरूलाई। आजको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। सरस्वती प्रश्न पढौँ। नेपालका प्रधानमन्त्रीलाई कार्यकालको आधारमा एकपछि अर्को मिलाउँदा ठिक हुन आउने क्रम
कुन चाहिँ सही हो? यसमा चाहिँ सरस्वती अप्सनहरूलाई पढौँ। अप्सन नम्बर क मातृका प्रसाद कोइराला, डाक्टर केआई सिंह, टङ्कप्रसाद आचार्य, सुवर्ण शमशेर। यसै गरी यिनै प्रधानमन्त्रीहरूको नाम दिएको छ। सबैभन्दा पहिला मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, केआई सिंह र सुवर्ण शमशेर। त्यसैले कार्यकालको आधारमा एकपछि अर्को मिलाउँदा ठिक हुन आउने क्रम चाहिँ अप्सन नम्बर ख रहेको छ। लागौँ साथीहरू आजको चाहिँ प्रश्न नम्बर 11 तर्फ। तलका कथनहरू सही गलत के छन् छुट्याउनुहोस् भनेको छ। कथनहरू यस प्रकार रहेका छन्। नेपालमा सर्वप्रथम पर्दा न्यायालयको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो। यो कथन चाहिँ सही छ। नेपालमा सर्वप्रथम पर्दा न्यायालयको स्थापना जुद्ध शमशेरको पालामा विक्रम सम्वत 1997 असार 12 गते भएको थियो। र अप्सन नम्बर बी अथवा सेकेन्ड रहेको छ राणाकालीन अड्डा मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा हो। यो पनि सही छ। त्यसैले यसको लागि सही आन्सर हुन्छ अप्सन नम्बर ग। आई र आई दुवै सही। त्यसैले हामीले अप्सन नम्बर ग छान्नुपर्ने हुन्छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। दिएका मध्ये सङ्घीय राज्य निर्माणका आधारहरू कुन हुन सक्छन् भनेर प्रश्न सोधेको छ। यसको आन्सर चाहिँ हेरौँ। पहिला अप्सनहरूले पढौँ सरसर्ती। अप्सन नम्बर क आर्थिक सामर्थ्यता, साझा पहिचान, प्रतिनिधित्व, पहुँच र प्रतिष्ठा माथिका सबै। यसको लागि चाहिँ सङ्घीय निर्माणका आधारहरू माथिका सबै हुन्। त्यसैले अप्सन नम्बर घलाई हामीले छान्नुपर्ने हुन्छ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। नेपालका निम्न ठाउँ क्रमशः कुन कुन वस्तुका लागि प्रसिद्ध छन्? ठाउँहरू र चाहिँ पाइने विभिन्न वस्तुहरू तल अप्सनमा दिएको छ। ठाउँहरू दैलेख, वीरगञ्ज, पाल्पा, हेलम्बु र चितलाङ। यसको लागि दैलेख छालाको लागि प्रसिद्ध छ, वीरगञ्ज ताप्केको लागि प्रसिद्ध छ, पाल्पा करौको लागि प्रसिद्ध छ, हेलम्बु स्याउको लागि प्रसिद्ध छ, चितलाङ मुलाको लागि प्रसिद्ध छ। त्यसैले हाम्रो चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर ए अथवा चाहिँ क। अब लागौँ आजको अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। नेपालमा कृषि गणना र औद्योगिक गणना क्रमशः कति कति वर्षमा गरिन्छ भनेको छ। यसको लागि नेपालमा कृषि गणना र औद्योगिक गणना, कृषि गणना 10 वर्षमा र औद्योगिक गणना 5 वर्षमा गरिन्छ। 10 वर्ष र 5 वर्ष भनेको अप्सन नम्बर ख रहेको छ। त्यसैले हामीले चाहिँ छान्नु पर्दाखेरि अप्सन नम्बर खलाई छानौँ। लागौँ आजको चाहिँ पहिलो अर्को प्रश्न नम्बर 15 तर्फ। नेपालमा कुन योजनादेखि संस्थान निजीकरणको सुरुवात गरिएको हो? नेपालमा 6औँ योजनादेखि संस्थान निजीकरणको सुरुवात गरिएको हो। त्यसैले हाम्रो आन्सर रहेको छ अप्सन नम्बर ख। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। विभिन्न कुण्ड अथवा ताल र तिनीहरूको ठाउँलाई जोडा मिलाउनु पर्नेछ। लागौँ आजको चाहिँ अर्को प्रश्नतर्फ। यो चाहिँ लेभल सेकेन्डको प्रश्न पनि हो। यसलाई चाहिँ लेभल आइएको प्रश्न पनि भनेर भनिन्छ। यसबाट हामीले सरसर्ती चाहिँ जोडा मिलाएर कोडहरू छान्नुपर्ने हुन्छ। अब लागौँ आजको चाहिँ प्रश्न नम्बर 16 तर्फ। सुरमा सरोवर बझाङ जिल्लामा पर्छ। एफ हो। इन्द्र सरोवर चाहिँ पहिलो मानव निर्मित नेपालकै ठुलो ताल पनि हो, मकवानपुरमा पर्छ। त्यसै गरी पापकुण्ड मुगु जिल्लामा पर्छ भनेदेखि सरस्वती कुण्ड रसुवामा पर्छ। अब हाम्रो चाहिँ सरस्वती हेर्दाखेरि A4, B1, C3, D2। यसलाई फेरि एकचोटि हेर्नु होला। अलिकति झुक्काउने प्रश्न पनि हो। यसले हामीले चाहिँ सरस्वती हेर्नुपर्छ। सुरुमा सरोवर तपाईँले चाहिँ अब यो लोकसेवाको परीक्षा दिँदाखेरि सरस्वती लेख्नुपर्छ कि यसरी लेख्नुपर्छ, नत्र भने हामी झुकिने सम्भावना बढी नै हुन्छ। सुरुमा सरोवर A4 लेखिहाल्नुहोस्। बी इन्द्र सरोवर B1 पनि लेखिहाल्नुहोस्। सी पापकुण्ड भनेको मुगु C3 पनि लेखिहाल्नुहोस्। डी सरस्वती कुण्ड भनेको D2। अब हामीले अप्सन छानिहाल्नुपर्छ A4 B1 C3 D2 भनेर चाहिँ हामीलाई अप्सन नम्बर एमा दिएको छ। त्यसैले हाम्रो चाहिँ कोड क नै यसको लागि सही आन्सर रहेको छ। साथीहरू यो विशेष गरी हामीहरूले चाहिँ लेभल सेकेन्डको प्रश्नहरूलाई अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ र टाइम लाग्ने प्रश्नहरू पनि यिनै हुन्। लागौँ आजको चाहिँ अर्को प्रश्नतर्फ। आजको चाहिँ अर्को प्रश्न रहेको छ। 14औँ योजनाको अन्त्यसम्म कति प्रतिशत जनसङ्ख्यालाई विद्युतको पहुँचमा पुर्याउने लक्ष्य छ भनेर क्वेसन सोधेको छ। 14औँ योजना अनुसार चाहिँ कुल जनसङ्ख्याको 87% अर्थात् अप्सन नम्बर ग 87%लाई विद्युतको पहुँचमा पुर्याउने लक्ष्य रहेको छ। साथीहरू
त्यसै गरी आजको अर्को प्रश्नतर्फ लान्छु तपाईँहरूलाई। आजको अर्को प्रश्न रहेको छ, प्रत्येक वर्ष नेपालको औसत तापक्रम कति वृद्धि भएको पाइन्छ? यसको लागि अप्सन नम्बर क 0.06 डिग्री सेल्सियस रहेको छ। अप्सन नम्बर क यसको लागि सही आन्सर रहेको छ। त्यसै गरी आजको अर्को प्रश्नतर्फ लान्छु म तपाईँलाई। आजको अर्को प्रश्न यस प्रकार रहेको छ, ब्रह्माण्ड सम्बन्धी जानकारीबाट रहेको छ यो प्रश्न। यो प्रश्नलाई हेरौँ। प्रश्न नम्बर 19, म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? क बुध, ख अरुण, ग मङ्गल, घ शुक्र। म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 वातावरणसँग सम्बन्धित छ। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ, एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो? यसका लागि विभिन्न अप्सनहरू रहेका छन्। अप्सन क स्टाफेपेक्ट, ख डलमान्स, ग अर्बाक्टिभ, घ सेमेक्ट्रो। यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर क स्टाफेपेक्ट एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम हो। त्यसै गरी लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 22 तर्फ, सर्वप्रथम जल पारिस्थितिक प्रणालीको अवधारणा कसले विकास गरेका थिए? यसका लागि विभिन्न अप्सनहरू रहेका छन्। अप्सन नम्बर क जर्ज अर्वेल, अप्सन नम्बर ख एजी टान्सली, ग चार्ल्स डार्विन, घ लुई पास्चर। यसको लागि सही उत्तर रहेको छ एजी टान्सलीले सर्वप्रथम पारिस्थितिक प्रणालीको अवधारणा विकास गरेका थिए। साथीहरू लागौँ आजको अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न लेभल 2को प्रश्न रहेको छ। यसमा चाहिँ जोडा मिलाउनुहोस् र सही उत्तर पहिचान गर्नुहोस् भनेको छ। कोडहरू पनि दिएको छ। यसमा पनि हामीहरूले सरसर्ती जोडा मिलाउनु पर्ने हुन्छ। लागौँ आजको अर्को प्रश्न। प्रश्न नम्बर 23 तर्फ। यसमा चाहिँ कस्मिक रेज भन्दा बित्तिकै हामीहरूले चाहिँ आरए मिलिकनले पत्ता लगाएका हुन्, त्यसैले चाहिँ लेखिहालौँ A2 भनेर लेखिहाल्नुहोस् यतापट्टि। अनि चाहिँ एसिटिलिन ग्यास भनेको विल्सनले पत्ता लगाएका हुन्, त्यही भएर चाहिँ B1 भनेर यतापट्टि लेखिहाल्नुहोस्। जोडा मिलाउँदै लेख्दै गर्नुहोस् ताकि हामीहरूलाई कोड छनौट गर्न एकदम सजिलो हुन्छ। घडीको आविष्कारक भनेको LA ब्रिगेड हुन्, C4 त्यसैले लेखिहाल्नुहोस् C4। र टेलिभिजन चाहिँ JL बेयर्ड, D3। अब हामीले अप्सनहरूलाई चेक गरौँ। A2, B1, C4, D3। अप्सन नम्बर घ नै हाम्रो लागि सही रहेको छ। यसरी चाहिँ सरसर्ती हामीहरूले एकैछिनमा यो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। साथीहरू यो क्वेसन सल्भ गर्दाखेरि तपाईँहरूले परीक्षामा चाहिँ सरसर्ती जोडा मिलाउँदै कोडहरू साइडमा लेख्दै गर्नु होला, नत्र भने चाहिँ यो प्रश्नले धेरै लामो समय पनि लिन सक्छ र हामीहरूलाई अलिकति टाइम लाग्ने पनि हुनसक्छ। त्यसैले साथीहरू आजको चाहिँ अर्को विषयतर्फ लागौँ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ। क्वेसन नम्बर 24 फोरेन्सिक विज्ञान केसँग सम्बन्धित छ? अप्सन नम्बर क अपराध पत्ता लगाउने विषय, ख अवशेषको अध्ययन गर्ने विश्लेषण गर्ने शास्त्र, ग रगतमा ग्लुकोजको मात्रा पत्ता लगाउने विषय, घ इबोला भाइरसको अध्ययन गर्ने विषय। फोरेन्सिक ल्याब भन्दा बित्तिकै हामी चाहिँ अपराध पत्ता लगाउने विषयसँग सम्बन्धित कुरा हो, त्यसैले अप्सन नम्बर क नै हाम्रो लागि सही उत्तर हो। अप्सन नम्बर क छान्नु होला। र चाहिँ 25लाई क्वेसन नम्बर 25 यस प्रकार रहेको छ, विभिन्न रोग र त्यसले पार्ने प्रभाव अथवा चाहिँ कुन अङ्गमा प्रभाव पार्छ भनेर रहेको छ। इन्सेफ्लाइटिस, मलेरिया, मधुमेह भनेर दिएको छ। अब हामीले सरसर्ती यसमा चाहिँ जानेको कुराहरूलाई जोडा मिलाइहालौँ। ल्युकेमिया भन्दा बित्तिकै बोन म्यारोसँग रिलेटेड रोग हो। मधुमेह भन्दा बित्तिकै क्लोन ग्रन्थि भनेर बुझ्छौँ। इन्सेफ्लाइटिस, मलेरिया रक्तकोष, इन्सेफ्लाइटिस मस्तिष्क। अब हेरौँ A2, B1, C4, D3। अब हामीले चाहिँ अप्सनहरूलाई सरस्वती चेक गरौँ साथीहरू। यसमा चाहिँ अप्सनहरू रहेका छन् A2, B1, एकचोटि अप्सनहरूलाई सरस्वती म देखाउँछु तपाईँलाई। A2, B1, C4, D3। A2, B1, C4, D3 अप्सन नम्बर ग यसको लागि सही अप्सन रहेको छ। यो भिडियो बनाउने क्रममा अलिकति
हेर्न नमिलेको हुनाले यसलाई म चाहिँ अलिकति ढिलो हुन गयो साथीहरू। यसरी नै गर्नु होला यो क्वेसनलाई। त्यसै गरी आज म तपाईँलाई आजको अर्को प्रश्नतर्फ लान्छु। आजको अर्को प्रश्न यस प्रकार रहेको छ। आजको अर्को प्रश्न, हाल नेपालमा बिमस्टेकको कुन सहयोग क्षेत्रको संयोजक राष्ट्र रहेको छ? कुन क्षेत्रको संयोजक राष्ट्र रहेको छ? यसको लागि सही उत्तर रहेको छ क। अप्सनहरू निम्न प्रकार रहेका छन्। सांस्कृतिक पर्यटन, गरिबी निवारण र जनस्वास्थ्य। हाल नेपाल बिमस्टेकको गरिबी निवारण क्षेत्रको संयोजक राष्ट्र रहेको छ। त्यसै गरी आज लागौँ आजको चाहिँ अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घका महासचिव र देशबीच जोडा मिलाउनुहोस् र सही जोडा छान्नुहोस्। यो पनि लेभल 2 को प्रश्न रहेको छ। आउनुहोस् यो प्रश्नलाई पनि छिटोभन्दा छिटो सल्भ गरौँ। र अप्सनहरू चाहिँ समूह प्रथममा दिएको छ विभिन्न व्यक्तिहरू र उनीहरूको देशको बारेमा चाहिँ दिएको छ र हामीहरूले यसबाट पनि सही कोड छान्नुपर्ने हुन्छ। परीक्षामा जस्तै हामीहरूले पनि सरसर्ती जोडा मिलाउँदै कोडहरू तयार पार्दै गर्नुपर्ने हुन्छ, अनि मात्र हामीहरूलाई सजिलो हुन्छ। सुरु गरौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव र तिनीहरूको देश, उत्थान त बर्मा म्यानमारका हुन्, त्यसैले चाहिँ A3 लेखिहाल्नुहोस्। A3। ट्रिगभेली भन्दा बित्तिकै नर्वेका हुन्, हामीले चाहिँ B1 भनेर लेखौँ। बुत्रोस घाली इजिप्टका हुन्, त्यसैले हामीले चाहिँ C2 लेखिहालौँ। अनि चाहिँ कुर्ताइल्ड हाइम चाहिँ अस्ट्रियाका हुन्, त्यसैले D4 लेखौँ। D4। अब हेरौँ A3 B1। एमा सबै 3 दिएको छ, गमा बाहेक यो हुन सकेन। A3 B1 C2 D4 3-1-2-4 त्यसैले हाम्रो चाहिँ अप्सन नम्बर घ चाहिँ सही उत्तर रहेको छ। A3 B1 C2 D4 अप्सन नम्बर घ। साथीहरू लागौँ आजको अर्को प्रश्नतर्फ। आजको अर्को प्रश्न पनि लेभल 2कै प्रश्न रहेको छ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, समूह 1 र 2 बीच आपसमा जोडा मिलाउनुहोस् र कोड छान्नुहोस्। यसमा पनि हामीहरूले सरस्वती कोड छान्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि हामीहरूलाई सरस्वती यो फुल फर्महरू जान्नुपर्ने हुन्छ। IBRD इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट भनेर भन्छौँ। IBRD। IFC को फुल फर्म रहेको छ इन्टिग्रल चोक फ्याक्ट्री। अर्को त्यस्तै गरी IDA को फुल फर्म रहेको छ इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन। र अर्को रहेको छ MIGA मल्टिसेक्टरल इन्भेस्टमेन्ट ग्यारेन्ट एजेन्सी रहेको छ। अब यिनीहरूले चाहिँ गर्ने काम सरस्वती जोडा मिलाउँदै कोडहरू लेख्दै गरौँ, ताकि हामीहरूलाई सबैभन्दा छिटो चाहिँ प्रश्नको आन्सर दिन सजिलो हुन्छ, क्वेसनको आन्सर लेख्न सजिलो हुन्छ। त्यसैले IBRD भनेको पूर्वाधार विकासमा ठुलो रकम चाहिँ लगानी गर्ने संस्था हो। त्यसैले हामीले चाहिँ लेख्दाखेरि A4 भनेर लेखिहालौँ, अहिले हामीलाई सजिलो हुन्छ। त्यसै गरी IFC इन्टिग्रल चोक फ्याक्ट्री निजी उद्योगको स्थापना। फ्याक्ट्री भन्दा बित्तिकै हामीले उद्योग भनेर बुझ्नुपर्ने हुन्छ, त्यसैले चाहिँ उद्योगको स्थापना विकास गर्ने भनेर भनौँ B1, त्यसैले चाहिँ लेखिहालौँ B1। अब चाहिँ IDA इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन भनेको चाहिँ यसको काम भनेको चाहिँ गरिब राष्ट्रलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने हो। त्यसैले C2 भनेर लेखिहालौँ, किनकि हामीलाई अहिले सजिलो हुन्छ। C2 भनेर लेखौँ, C2। अनि चाहिँ अर्को नम्बर अब त जुन खाली छ त्यसैले पनि हामीले लेख्न सक्छौँ। MIGA मल्टिसेक्टरल इन्भेस्टमेन्ट ग्यारेन्ट एजेन्सी को काम भनेको दीर्घकालीन राजनीतिक जोखिमको बिमा गर्ने रहेको छ, त्यसैले D3। अब A4 B1 4 1 2 3 हेरौँ। 4 1 2 3 यसको चाहिँ कमा चाहिँ यो अप्सनहरू दिएको हुनाले हाम्रो चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर क। साथीहरू यसै गरी म तपाईँलाई आजको अर्को प्रश्नतर्फ लान्छु। आजको चाहिँ अर्को प्रश्न यस प्रकार रहेको छ। आजको अर्को प्रश्न, निम्न परियोजनाबारे विचार गर्नुहोस् भनेको छ। निजामती कर्मचारी अस्पताल, कृषि अनुसन्धान केन्द्र। प्रश्न नम्बर 29 को लागि आन्सर यस प्रकार रहेको छ। पहिला यसमा हामीले चाहिँ सरस्वती अ आ इ जस्तो दिएकोमा चाहिँ हामीले यो
यीमा अलिकति विशेष ख्याल गर्नुपर्ने हुन्छ। माथि रेफ दिएको र नदिएकोमा चाहिँ हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ, नत्र यस्तो खालको प्रश्नलाई पक्कै पनि झुकाउने सम्भावना हुन्छ। निम्न परियोजनाबारे विचार गर्नुहोस् भनेको छ। चीनको सहयोगमा सञ्चालित परियोजना माथि उल्लेखित मध्ये कुन हुन् भनेको छ। चीनको सहयोगमा सञ्चालित भनेको निजामती कर्मचारी अस्पताल, त्यसै गरी दशरथ रङ्गशाला, कृषि अनुसन्धान केन्द्र र कुलेखानी जलविद्युत आयोजना चीन सरकारको सहयोग अन्तर्गत पर्दैन। त्यसैले हाम्रो चाहिँ आन्सर भनेको चाहिँ अ भयो र चाहिँ यो रेफवाला इ भयो। यसरी चाहिँ हामी हेर्नुपर्छ। त्यसैले चाहिँ हाम्रो आन्सर रहेको छ घ। अप्सन नम्बर घ नै हाम्रो आन्सर हो, अ र इ मात्र। लागौँ आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30 तर्फ। प्रश्न यस प्रकार रहेको छ। समूह आई र आइआईमा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। यसमा चाहिँ विभिन्न आतङ्ककारी सङ्गठन र तिनीहरूले चाहिँ आतङ्क मच्चाएको देशहरूका नाम दिएको छ। अल शबाब, बोको हराम, हमास, चार्ली हेब्डो भनेको छ। अल शबाब सोमालियाको चाहिँ आतङ्ककारी सङ्गठन हो, A3, त्यसैले हामीहरूले लेखिहालौँ A3। बोको हराम भन्दा बित्तिकै यो नाइजेरियाको चाहिँ आतङ्ककारी सङ्गठन हो, B1। हमास भन्दा बित्तिकै हामीले चाहिँ प्यालेस्टाइन सम्झाउँछौँ, C2। चार्ली हेब्डो भन्दा बित्तिकै यो फ्रान्सको हो, D5। अब 3125 हामीहरू अप्सनमा हेर्दाखेरि 3125लाई चुज गर्नुपर्ने हुन्छ। 3125 भनेर अप्सन नम्बर चाहिँ खमा दिएको छ। त्यसैले हाम्रो सही उत्तर रहेको छ ख, 3125। साथीहरू, लोकसेवाद्वारा लिने विभिन्न तहको लागि वस्तुगत प्रश्न र तिनीहरूको उत्तरसँग सम्बन्धित सामग्री आजलाई यति नै। आगामी दिनमा हामीहरू विभिन्न वस्तुगत प्रश्नहरू र तिनीहरूको समाधान लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।